सो यदि तपाईँ चाहिँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ र गेमिङ पनि गर्नुहुन्छ अथवा एउटा लाइट वेट तर पावरफुल ल्यापटप लिने सोचमा हुनुहुन्छ भने चाहिँ मसँग भएको एसुसको यो Zephyrus G14 2021 एडिसन माइट इन्ट्रेस्ट यो चाहिँ बेसिकली एउटा कन्टेन्ट क्रिएटरलाई बनाएको। रिसेन्टली मेरो 2जना सिनेमेटोग्राफर साथीले पनि यही मोडल किनेका थिए र मैले पनि यो ल्यापटप चलाएको चाहिँ लगभग 1 महिना जति भइसकेको छ। अब प्राइसको कुरा गर्नुपर्दा चाहिँ नेपालमा 3050 Ti र 3060 गरी दुईवटा भेरिएन्ट अभाइलेबल छ। 3050 Ti भेरिएन्टमा चाहिँ Ryzen 7 5800HS छ जसको प्राइस चाहिँ 2 लाख रुपियाँ छ भने मसँग भएको यो 3060 वाला भेरिएन्टमा चाहिँ Ryzen 9 5900HS आउँछ जसको मूल्य चाहिँ 2,45,000 रुपियाँ पर्न जान्छ। मसँग भएको यो ल्यापटप चाहिँ मैले नागमनी इन्टरनेसनलबाट लिएको हो जो चाहिँ तपाईँलाई थाहा नै होला एसुस ल्यापटप्सको अथराइज डिस्ट्रिब्युटर हो नेपालको लागि। तपाईँले चाहिँ यो एक्ज्याक्ट मोडल ग्रे र अनअथराइज सेलर्स मार्फत पनि पाउनुहुन्छ जुन चाहिँ अलिकति सस्तो पर्न जान्छ तपाईँलाई। तर अब अथराइज च्यानल्सहरूबाट किन्नको छुट्टै फाइदाहरू पनि छ। यो बारे चाहिँ मैले एउटा छुट्टै भिडियो पनि बनाइसकेको छु बाइ द वे, सो त्यो चाहिँ म यतै कतै लिङ्क गरिदिन्छु। ओके, अब चाहिँ यो ल्यापटपलाई अनबक्स गरौँ है त। तपाईँहरूले अथराइज सेलर्स र डिस्ट्रिब्युटर्सहरूबाट किन्नुभयो भने चाहिँ यस्तो ठुलो खालको प्याकेजिङ हुन्छ र यहाँभित्र चाहिँ तपाईँहरूले फ्री एक्सेसरिजहरू पनि पाउनुहुन्छ जुन चाहिँ म यो अनबक्स गरेर देखाउँछु तपाईँहरूलाई। ओके, सो सँग यहाँ ल्यापटप छ र मैले अघि एक्सेसरिजको कुरा गरेको थिएँ। तपाईँहरूले यहाँ बक्सभित्र चाहिँ एउटा यस्तो खालको ल्यापटप स्लिभ पनि पाउनुहुन्छ। एन्ड देन वी हेभ द ल्यापटप इट्सेल्फ। हामीसँग चाहिँ यो वाइट कलर भेरिएन्टमा रहेको छ। त्यसपछि हामीसँग यहाँ चार्जर रहेको छ। देन यहाँ पेपरवर्क छ। यो साइडमा चाहिँ हामीसँग माउस रहेको छ। यो पनि तपाईँहरूले अथराइज सेलर्सबाट किन्नुभयो भने फ्रीमा आउँछ। यस्तो किसिमको माउस छ। एन्ड फाइनली यहाँ चाहिँ एउटा वेबक्याम पनि इन्क्लुडेड छ। यो वेबक्याम चाहिँ हाम्रो स्ट्यान्डर्ड ल्यापटप्सहरूमा हुने 720p वेबक्याम भन्दा बेटर क्वालिटीको छ। 1080p रेजोल्युसनमा खिच्न मिल्छ यसबाट, 1080p 60 FPS मा। सो क्वालिटी चाहिँ बेटर हुन्छ जे होस् यसबाट। सो एज आई सेड यो पनि बक्समा फ्री नै आउने गर्छ तपाईँले यो ल्यापटप किन्दाखेरि चाहिँ। अनि यो चाहिँ यो वेबक्यामको स्ट्यान्ड हो। सो बक्समा चाहिँ कन्टेन्ट यति नै हो। यसलाई म क्लियर गरिदिन्छु अनि लेट्स गेट स्टार्ट विथ द रिभ्यू है त। ओके, अब यो ल्यापटपको रिभ्यू चाहिँ यसको डिजाइनबाट सुरु गरौँ। यो एस्पेक्टमा चाहिँ एसुसले लास्ट इयरको Zephyrus G14 भन्दा खासै त्यस्तो चेन्ज चाहिँ ल्याएको छैन। तर आई डोन्ट माइन्ड द्याट किनभने लास्ट इयरको डिजाइन चाहिँ धेरै नै राम्रो थियो। यहाँ चाहिँ बलियो म्याग्नेसियम एलोयले बनेको बिल्ड छ र यो किबोर्ड डेक र डिस्प्लेमा पनि त्यस्तो फ्लेक्स चाहिँ हुँदैन। मसँग भएको यो मुनलाइट वाइट कलर भेरिएन्ट पनि दामी नै देखिन्छ र पछाडि चाहिँ यसको यस्तो कस्टमाइजेबल एनिमी म्याट्रिक्स मिनी एलइडी डिस्प्ले पनि छ। नेपालमा चाहिँ यसको एक्लिप्स ग्रे कलर भेरिएन्ट पनि अभाइलेबल छ तर स्याडली एलन वकर स्पेसल एडिसनवाला भेरिएन्ट चाहिँ नेपालमा अहिले लन्च भएको छैन। 14 इन्च डिस्प्ले साइज भएकोले गर्दा यो चाहिँ अरू ट्रेडिसनल गेमिङ ल्यापटप भन्दा चाहिँ निकै सानो र हलुको पनि छ। प्लस यसको यो आर्गो लिफ्ट हिन्ज भएको कारणले किबोर्डमा टाइप गर्न चाहिँ निकै सजिलो हुन्छ र यहाँबाट तातो हावा पनि मजाले बाहिर जाने गर्दछ। डिजाइनमा एउटा दुईटा कुरामा चाहिँ मलाई अलिकति चित्त बुझेको छैन। जस्तै यहाँ चाहिँ 16:10 एस्पेक्ट रेसियोवाला डिस्प्ले भइदिएको भए चाहिँ अझै इमर्सिभ एक्सपिरियन्स हुन्थ्यो भने यहाँ चाहिँ वेबक्याम पनि छैन। सो बक्समा आउने वेबक्याम चाहिँ तपाईँले बोकेर हिँडिरहनु पर्ने हुन्छ। तर राम्रो कुरा चाहिँ यस्तो थिन एन्ड लाइट टाइपको ल्यापटप भए तापनि पोर्ट्सहरू चाहिँ एसुसले यहाँ टन्नै दिएको छ। लेफ्ट साइडमा चाहिँ तपाईँहरूले यहाँ ब्यारल पिन चार्जर, एउटा HDMI 2.0B, एउटा 3.5mm अडियो ज्याक र USB 3.2 Gen 2 टाइप C पोर्ट पाउनुहुन्छ भने राइट साइडमा चाहिँ दुईवटा USB 3.2 Gen 1 टाइप A, एउटा केन्जिङटन लक स्लट र एउटा एडिसनल USB 3.2 Gen 2 टाइप C पोर्ट भएको तपाईँहरूले पाउनुहुन्छ।
यहाँ भएको टाइप सी पोर्टमा थन्डरबोल्ट 4 सपोर्ट भने चाहिँ छैन, तर एसुसले चाहिँ जे होस् डिस्प्ले पोर्ट अनि पावर डेलिभरी र जी सिङ्क कम्प्याटेबिलिटी चाहिँ दिएको छ यहाँ लेफ्ट साइडको युएसबी पोर्टमा चाहिँ। ओके, अब डिस्प्लेको कुरा गर्नु पर्दा चाहिँ यो एस्पेक्ट कन्टेन्ट क्रिएटर र गेमर्सलाई चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र यी दुवै कुरालाई ध्यानमा राखेर जे होस् एसुसले चाहिँ यहाँ एउटा ब्यालेन्स्ड डिस्प्ले प्रोभाइड गरेको छ। यहाँ यो Zephyrus G14 2021 मा चाहिँ तपाईँले आइपिएस एलसिडी फुल एचडी डिस्प्ले भेटाउनुहुन्छ म्याट फिनिशमा, जसमा चाहिँ 100% sRGB कलर स्पेस र स्मुथ 144 हर्ट्जको रिफ्रेश रेट रहेको छ। नेपालमा चाहिँ QHD र अझै कलर एक्युरेट 100% DCI P3 र 120 हर्ट्ज रिफ्रेश रेटवाला भेरिएन्ट चाहिँ आएको छैन अनफर्चुनेटली। तर मसँग भएको भेरिएन्टमा पनि कलर्सहरू निकै राम्रो हुनुको साथसाथै भ्युइङ एङ्गल्स र ब्राइटनेस जस्तो एस्पेक्ट पनि निकै राम्रो छ र ब्याकलाइट ब्लिडिङ अनि आइपिएस ग्लो जस्तो समस्या पनि यो डिस्प्लेमा छैन, सो द्याट्स गुड एज वेल। आउट अफ द बक्स फ्याक्ट्री कलर क्यालिब्रेसन चाहिँ अलिकति कुलर साइडमा थियो, सो मैले चाहिँ स्पाइडर एक्स प्रोबाट यसलाई रिक्यालिब्रेट गरेँ। सो ओभरअलमा चाहिँ राम्रो क्वालिटीको डिस्प्ले दिएको छ एसुसले यहाँ, तर तपाईँ चाहिँ अझै धेरै कलर रिलेटेड काम गर्नुहुन्छ भने चाहिँ QHD वाला भेरिएन्ट अझै बेटर हुन्छ तपाईँको लागि। ओके, अब किबोर्ड र ट्र्याक प्याडको कुरा गर्नु पर्दा चाहिँ लास्ट इयरको Zephyrus G14 जस्तै नै छ। यहाँ चाहिँ तपाईँले फुल साइजवाला चिक्लेट किज भेटाउनुहुन्छ। 1.7 mm को की ट्राभल डिस्टेन्स छ यसमा र टाइप गर्दा त्यस्तो आवाज पनि आउँदैन, निकै साइलेन्ट छ। ट्र्याक प्याडको लेफ्ट र राइट बटन पनि मजाले क्लिक हुन्छ र किबोर्ड जस्तै साइलेन्ट प्रोफाइल छ यसको। अनि एज यु क्यान सी किबोर्डमा यस्तो सेतो ब्याकलाइट छ जुन चाहिँ मेबी लाइट ब्लू अथवा ग्रिन टाइपमा भइदिएको भए चाहिँ यो व्हाइट भेरिएन्टमा राम्रो देखिन्थ्यो होला र मेबी एसुसले चाहिँ म्याकबुकमा जस्तै ठुलो ट्र्याक प्याड दिएको भए चाहिँ ट्र्याक प्याड चलाउन अझै मजा आउँथ्यो होला। एनिवेज मेरो युसेजमा चाहिँ मैले मोस्ट अफ द टाइम्स एसुसले बक्सभित्र प्रोभाइड गरेको ROG स्ट्रिक्स इम्प्याक्ट माउस नै युज गरेको थिएँ। मुभिङ अन Zephyrus G14 को अडियो क्वालिटी पनि एकदमै राम्रो छ। यहाँ भएको क्वाड स्पिकर सेटअप एकदमै लाउड त भइ नै हाल्यो, यसमा चाहिँ इन्स्ट्रुमेन्ट सेपरेसन, भोकल क्ल्यारिटी अनि ट्रेबल सबै राम्रो रहेको छ। क्वाइट सराउन्डिङमा त झन् बेस पनि तपाईँहरूले राम्रै भएको फिल गर्न सक्नुहुन्छ। अब चाहिँ कुरा गरौँ Zephyrus G14 को एक्चुअल पर्फर्मेन्सको बारे र अनेस्टली इट्स रियली गुड। Ryzen 9 5900HS को एक्सलेन्ट सिङ्गल र मल्टिकोर पर्फर्मेन्सले गर्दाखेरि चाहिँ डेली टास्कहरू कुनै ल्याग बिना चल्छ र मैले चाहिँ 10-12 वटा क्रोम ट्याब्स ओपन गरेर फोटोसप चलाउँदाखेरि पनि केही ल्याग भएको चाहिँ फिल गरिनँ। त्यसै गरी भिडियो एडिटिङको लागि पनि यो ल्यापटप राम्रो छ। प्रेमियर प्रोमा टाइमलाइनहरू स्मुथ नै छ र रेन्डरिङ स्पिड पनि फेयरली नै फास्ट भएको पाउनुहुन्छ तपाईँहरूले। साथै गेमिङको लागि पनि दिस सेटअप इज प्रिटी गुड। यहाँ चाहिँ साइबरपङ्क र स्टार वार्स ब्याटलफ्रन्ट 2 चाहिँ यो म्याक्स क्यू वाला 3060 ग्राफिक्स कार्डमा त्यस्तो स्मुथ छैन। अल्ट्रा रे ट्रेसिङ प्रिसेटमा खेल्दाखेरि चाहिँ साइबरपङ्क 2077ले 38 FPS जस्तो मात्र दिन्छ, सो लो प्रिसेटमा खेल्नुपर्ने हुन्छ जसमा चाहिँ 66 देखि 67 FPS एभरेजमा तपाईँहरूले पाउनुहुन्छ। त्यसै गरी ब्याटलफ्रन्ट 2 मा पनि ग्राफिक्सलाई अल्ट्रा र DX12 अन गरेपछि चाहिँ 28 देखि 33 FPS मात्रै दिन्छ, सो यो गेम पनि रे ट्रेसिङ अफ गरेर खेल्नुपर्ने हुन्छ जसबाट चाहिँ तपाईँले 77 FPS एभरेजमा पाउनुहुन्छ। लाइकवाइज ब्याटलफिल्ड 5 चाहिँ 55 FPS मा मजाले स्मुथली चल्छ, त्यो पनि अल्ट्रा सेटिङ्स अनि DX12 र DXR टर्न अन गरेर खेल्दा। ओभरवाच अनि भ्यालोरेन्ट र CSGO जस्तो गेमहरूमा चाहिँ 144 हर्ट्जको डिस्प्लेको फुल युटिलाइजेसन हुन्छ यसमा। ओभरवाच अल्ट्रा ग्राफिक्स प्रोफाइलमा 110 FPS मा चल्छ भने मिडियम ग्राफिक्समा चाहिँ 158 FPS सम्म जान्छ। भ्यालोरेन्ट पनि हाइएस्ट अफ सेटिङ्समा 145 FPS सम्म खेल्न मिल्छ भने CSGO मा हाई ग्राफिक्स र 8 टाइम्स MSAA अप्सन मोड अन गरेर खेल्दाखेरि चाहिँ 148 FPS मा चल्छ। सो ओभरअल गेमिङ र एडिटिङको लागि चाहिँ Zephyrus G14 एउटा इम्प्रेसिभ 14 इन्चको पावरफुल डिभाइस भएर निस्किन्छ, तर 60 वाटको 3060 भएको कारणले हाइएस्ट सेटिङमा चाहिँ रे ट्रेसिङ अन गरेर खेल्यो भने चाहिँ त्यस्तो स्टेबल पर्फर्मेन्स चाहिँ तपाईँहरूले पाउनुहुन्न, सो सेटिङ्सलाई अलिकति ट्विक चाहिँ गर्नुपर्ने हुन्छ। कुलिङको कुरा गर्नुपर्दा चाहिँ यहाँ 2वटा फ्यान्स र 4वटा हिट सिङ्क्स रहेका छन्। चिसो हावा चाहिँ यसरी तलबाट हुँदै साइड, पछाडि र हिन्जको स्पेसबाट तातो हावा भएर निस्किन्छ।
अब 14 इन्चको च्यासी भएको कारणले तातिन चाहिँ एकदमै तातिन्छ यो ल्यापटप। जस्ट 10-15 मिनट गेम खेल्दा पनि CPU र GPU को टेम्परेचर हाई हुनुको साथसाथै यो कीबोर्ड डेक पनि एकदमै तातो भएको फिल हुन्छ। थ्याङ्कफुली WASD किजहरू चाहिँ त्यस्तो तातिदैन, तर गेम खेल्दा अथवा एडिटिङको लागि चाहिँ एक्सटर्नल कीबोर्ड युज गर्दा चाहिँ ठिक हुन्छ। अनि साथै गेम खेल्दा र एडिटिङ गर्दा चाहिँ मैले यो ल्यापटप टर्बो अथवा पर्फर्मेन्स मोडमा राखेर चलाउने गर्थेँ, जसले चाहिँ फ्यानलाई म्याक्स स्पिडमा हालिदिन्थ्यो भने CPU र GPU पनि फुल फ्रिक्वेन्सीमा जाने गर्थ्यो। सो फ्यानको आवाज चाहिँ निकै ठुलो नै सुनिन्छ। हियर लेट मी शो इट टु यु। अब फाइनली ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ लास्ट इयर जस्तै Zephyrus G14 मा पनि तपाईहरुले 76 वाट आवरको ब्याट्री पाउनुहुन्छ, जसले चाहिँ मलाई 5 देखि 6 घण्टाको ब्याकअप दिन्थ्यो युजुअल अफिस वर्क गर्दाखेरि चाहिँ। तर तपाईँ चाहिँ ब्याट्री लाइफलाई अझै बेटर बनाउन चाहनुहुन्छ भने चाहिँ साइलेन्ट मोडमा चलाउन सक्नुहुन्छ। चार्जिङको लागि चाहिँ बक्समा भएको 180 वाटको चार्जरले यो ल्यापटपलाई 1.5 घण्टामा चार्ज गरिदिन्छ र बेस्ट कुरा चाहिँ 100 वाटसम्मको पावर डेलिभरी चार्जरले पनि यो ल्यापटपलाई चार्ज गर्न मिल्छ। सो OnePlus 9 प्रोको 65 वाटको चार्जरले पनि यो ल्यापटपलाई मजासँगले चार्ज गर्न सकिन्छ। सो अल इन अल Asus को Zephyrus G14 2021 एडिसन चाहिँ एउटा पावरफुल 14 इन्चको ल्यापटप भएर निस्किन्छ। यसको कम्प्याक्ट फर्म फ्याक्टर, कम्फर्टेबल किबोर्ड अनि कलर एक्युरेट डिस्प्ले र इम्प्रेसिभ ब्याट्री लाइफले गर्दाखेरि चाहिँ यदि तपाईहरु गेमिङ प्लस कन्टेन्ट क्रिएसन दुवै गर्नुहुन्छ भने चाहिँ यु विल लाइक व्हाट यु गेट विथ दिस ल्यापटप। यति भन्दै गर्दा 14 इन्चेसको कम्प्याक्ट च्यासी भएको ड्रब्याकले गर्दाखेरि चाहिँ यो ल्यापटप कुल भन्ने चाहिँ छैन। सो अघि नै भने जस्तै एक्सटर्नल किबोर्ड युज गरेर अथवा गेम्सहरूलाई चाहिँ मिडियम सेटिङ्समा राखेर खेल्दा तपाईले रिलेटिभली कुलर गेमिङ एक्सपिरियन्स चाहिँ यो ल्यापटपबाट पाउन सक्नुहुन्छ। सो यही नै थियो हाम्रो Asus Zephrus G14 2021 एडिसनको अनबक्सिङ र फुल रिभ्यू। तपाईहरुलाई चाहिँ यस्तै टेक रिलेटेड कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ ग्याजेट बाइट नेपाली च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन्स आइकन थिच्न पनि नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै। म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।